सीतापाइलामा श्रीमती छोरी र नातिनीको हत्यापछि राजु घिमिरे भन्ने काजी विकले आत्महत्या गर्नुको मुख्य कारण विवाहेतर सम्बन्ध रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। काजीले पत्नी ईश्वरी श्रेष्ठ विवाहेतर सम्बन्धमा रहेको कुरा हत्यापछि रेकर्ड गरिएको भिडियो बयानमा जिक्र गरेका छन्। 15 वर्षका छोरा अनिसलाई मोबाइलमा भिडियो खिच्न लगाएर उनले भनेका छन्, तिमीहरूले चितवनको केटालाई छाड्ने होइन। सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 10 घर भएर सीतापाइला बस्ने 38 वर्षीय ईश्वरी श्रेष्ठले 2080 माघमा एकजना पुरुषको विरुद्ध बलात्कार जाहेरी दिएकी थिइन्। प्रहरी वृत्त स्वयम्भूले त्यसबारे अनुसन्धान गरेर रमेश श्रेष्ठलाई पक्राउ गरेको थियो। सीतापाइलामा बस्ने श्रेष्ठ सो मुद्दामा 5 लाख धरौटी बुझाएर फागुन 2 मा रिहा भएका थिए। रमेश श्रेष्ठको सम्बन्धबारे मुद्दा परेपछि काजी र ईश्वरी बीच त्यसबारे कुरा हुन छाडेको थियो। तर मङ्गलबार राति चितवनको केटाको विषयमा उनीहरूको बीचमा विवाद भएको थियो। छोरा अनिसले बुबा र आमाको बीचमा विवाद भएको अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। त्यसपछि बिहान 7:40 बजे काजीले छोरालाई डुनोट किन्न पठाएर 38 वर्षीय पत्नी ईश्वरी श्रेष्ठ र 8 वर्षीय छोरी अनिसा र 2 वर्षीय नातिनी सिवानाको हत्या गरेका हुन्। उनीहरू नागार्जुन नगरपालिका 6 भैरव टोल स्थित बद्री चापागाईको घरमा बस्दै आएका थिए। ईश्वरी श्रेष्ठकी बुहारी जेनी पनि सँगै बस्थिन्। काजी बिकसँग ईश्वरीले दोस्रो विवाह गरेकी हुन्। पहिलो श्रीमानतिरका छोरा अनिलकी पत्नी हुन् जेनी। जेनी बिहान 7 बजे बल्खुमा काममा निस्केकी थिइन्। जेनी निस्केपछि काजीले हत्या गरेको अनुसन्धानबाट थाहा भएको छ। काजीले हत्या गरेका 2 वर्षीय सिवाना चाहिँ जेनीकी छोरी हुन्। हत्याको कारण विवाहेतर सम्बन्ध रहेको बताउँछन् जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारी। उनी भन्छन्, अहिलेसम्मको अनुसन्धानबाट हत्याको कारण विवाहेतर सम्बन्ध नै देखिन्छ। काजीले पत्नीको टाउकोमा ह्यामरले हिर्काएर छातीमा कैँचीले गोपेर हत्या गरेको अनुसन्धानबाट थाहा भएको छ। छोरीलाई घाँटीमा डोरीले कसेर र नातिनीलाई कैँचीले घोचेर हत्या गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 8 वर्षीय अनिसाको घाँटीमा डोरीले बाँधेको र छातीमा कैँचीले घोपेको चोट देखिएको छ। विवाहेतर सम्बन्धबारे काजीले भिडियो बयानमा भनेका छन्, भाग्य अनुसार मैले भनेको सबै भइसक्यो। चितवनको केटालाई छाड्ने होइन। साउदीमा रहेको छोरालाई सङ्केत गर्दै, घटना तैले किन गुपचुप राखिस्? राम्रो गर्न खोजे तर कहिले राम्रो भएन। तिमीहरू गरेर खाऊ, मम्मी जस्तो भएर नहिँड। माफ गर्दै हिजो सोचेको गरे। अनिसलाई सबै जिम्मा दिएको छु, साँचो लिनु। अनिसलाई हेला नगर्नु। ब्याङ्कमा भएको डिपोजिट निकालेर अनिसको भविष्य बनाइदिनु। अनिसले दुःख पायो भने तिमीहरूलाई पनि राम्रो गर्दैन।